केटा म एउटा ट्रान्स हो नि त, म एउटा केटा भएर केटा नै मन पराएको भएर पनि म बिहे भयो, म बिहेली भन्दैछु आज। भविष्यमा त्यही हो, अब आफूले स्ट्रगल गर्नु पऱ्यो, आफूले स्ट्रगल गरिसकेपछि अब त्यही हो, हामी चाहिँ त्यही सामाजिक कार्यतिर चाहिँ हल्का त्यो सबै कुरा भाव त्यो सबै कुरा हुन्थ्यो, यो सबै कुरा नभए हुनाले छुटकार बेच्दैन भनेपछि तपाईँलाई चाहिँ यो एकदमै पहिलोचोटि है यस्तो पहिलोचोटि हो। अब फेरि यस्तो मौका मिल्यो भने के गर्ने हो? केटाकेटी केटाकेटाको चाहिँ पहिलोचोटि हो। जस्तो कुछ चाहिँ त्यही हो, अब लाइफमा कति एउटा दुःख कति एउटा सङ्घर्ष हुन्छ नि, कति हुने, तर जस यो मेरो सेकेन्ड टाइमको आउटर जस्तै लाग्छ। छोरी मान्छेलाई अरूको घरमा जाँदाखेरि कस्तो ऊ हुन्छ नि, नरमाइलो फिल पनि हुन्छ, ह्याप्पिनेस पनि हुनुपर्छ होइन मान्छे भएपछि। अलिकति त्यही हो, अब छोरी मान्छेलाई जेस अब जेस विवाह भनेको चिज त अब जेस धेरै एउटा जिम्मेवारी पनि थपियो नि त, अब त अब जिम्मेवारी थपियो हजुर। हेलो रामजी। हजुर सन्चय हुनुहुन्छ? सन्चय छु। आज हामी यहाँ किन आउनु भएको छ, यहाँ के छ आज? जेस आज चाहिँ मेरो एकदमै जेस बिहे हो, अनि त्यो भएर पनि हाम्रो जेस सुरेन्द्र मेरो बिहे हो, त्यो भएर पनि साथीको उसमा जेस मेकअप गर्न आएको। मेकअप गर्न आएको होइन? तपाईँको पहिला पनि एकचोटि त बिहे भइसकेको होइन? पहिला त जेस त्यस्तो अब एकचोटि भएको थियो, अब माघी विवाह, तर त्यस्तै अब गुरुङ कल्चरमै नै गरेको थियो, अनि अहिले चाहिँ अब जेस म एउटा समलिङ्गी एउटा म त्यस्तो लिङ्गी भएर पनि अहिले म केटीसँग बिहे गर्दैछु, त्यो भएर पनि साथीको उसमा पार्लरमा जे साथीले अब मेकअप गरिदिनुहुन्छ। भन्नाले पहिला चाहिँ तपाईँले केटी लिएर आउनु भएको थियो अर्का घरबाट होइन, आज चाहिँ अब आफू अर्का घरमा जाँदै हुनुहुन्छ भने जस्तै होइन, केटा केटाको घरमा होइन, डबल रोल भयो होइन एउटै जिन्दगीमा। जेस लाइफमा जेस मैले चाहिँ अर्को जुनी पाएको छु, तर म आफ्नो एउटा फिलिङ्सलाई मैले धेरै कुराहरू बुझेछु, अनि त्यो भएर पनि त्यही हो। अब जेस पहिला जेस मेरो 16 वर्ष हुँदाखेरि अब जेस बिहे गरिदिएको आमाबुवाले, त्यो भएर पनि अहिले चाहिँ डबल एउटा जेस मेरो चाहिँ अब यो उस चाहिँ अब म अरूसँग नै बिहे, अब केटा म एउटा ट्रान्स हो नि त, म एउटा केटा भएर केटा नै मन पराएको भएर पनि म बिहे भयो, म बिहेली भन्दैछु आज। सायद नेपालमा तपाईँ पहिलोचोटि बिहे गरिदिएको होला समलिङ्गीको, तपाईँ हामीले सुने अनुसार हजुर गर्न चाहिँ अब मान्छेहरूले गर्न त अब जेस हजुर मिडियामा आएर जेस बिहे गरेको चाहिँ पहिलोचोटि हो। तम झम्मका साथ चाहिँ तपाईँहरू नै पहिलो व्यक्ति एकदमै जेस अब छोरी मान्छेलाई अरूको घरमा जाँदाखेरि कस्तो ऊ हुन्छ नि, नरमाइलो फिल पनि हुन्छ, ह्याप्पिनेस पनि हुनुपर्छ होइन मान्छे भएपछि। अलिकति त्यही हो, अब छोरी मान्छेलाई जेस अब जेस विवाह भनेको चिज त अब जेस धेरै एउटा जिम्मेवारी पनि थपियो नि त, अब त अब जिम्मेवारी थपियो हजुर। र हस् त अब मेकअपतिर लाग्नुहुन्छ होइन, अब तपाईँ के सुरेन्द्रको घरमै जानुहुन्छ वा कसरी बस्नुहुन्छ? हामी जेस त्यही हो सँगै यहाँसँगै बस्दै आएको पनि छौँ, अब जेस 1 वर्ष भयो बसेको पनि, अब सुरेन्द्रको अब जेस घरमा भन्दा पनि हामी लाइफमा हामी सँगै जहाँ गए पनि जेस हामी चाहिँ मेरो अब जेस सुरेन्द्र चाहिँ हामी चाहिँ काठमाडौँमै एउटा स्ट्रगल गर्छु बस्छु काठमाडौँमै बस्नुहुन्छ हजुर। हस् त ल मेकअपतिर लाग्नुहुन्छ, अब तपाईँ चाहिँ अब मेकअपतिर लाग्नुहुन्छ होइन हजुर। अब हामी केही समयपछि तपाईँलाई एउटा बेहुलीको एउटा ब्युटिफुल एउटा बेहुलीको रूपमा तपाईँ चेन्ज हुँदै हुनुहुन्छ, पके पनि त्यो पनि हामी हेर्छौँ है त हजुर। हस्
अब मेकअपको लागि हो रान्छे हामी मेकअपको लागि हो अनि त्यो भएर पनि अलि जेस अब अलिक टाइम पनि त्यसै अलि ढिलो पनि भयो आज त्यो भएर पनि मेकअपको लागि अब जेसै रेडी हुँदैछ हुन्छ अब तपाईँको मेकअप पछिको चाहिँ फेरि कुराकानी गर्छ बाजु त बजाउनु न आफूले स्ट्रगल गर्नु पऱ्यो आफूले स्ट्रगल गरिसकेपछि अब त्यही हो हामी चाहिँ त्यही सामाजिक कार्यतिर चाहिँ हल्का गर्छौँ सामाजिक कार्यमा राख्न पनि त्यही त भन्दैछु तपाईँलाई स्ट्रगल गरिसकेपछि हामी सामाजिक कार्यतिर लाग्ने यो गर्न पाए हुन्थ्यो यो गर्छु म भनेर तपाईँले सोच्नु भएको अब त्यही हो अब सानो जब गरेर अब स्ट्रगल गर्दै गइसकेपछि अब त्यही सामाजिक कार्यतिरै लाग्ने हामी चाहिँ अरू चाहिँ छैन सामाजिक कार्यतिरै लाग्ने सुरेन्द्रजी तपाईँ जुन एक्लो हुनुहुन्थ्यो एक्लो हुँदाखेरि जति सहज हुन्थ्यो अहिले दुईजना जोडी बाँधेर बसिसकेपछि धेरै गाह्रो हुन्छ अब त्यस्तो बाँधेर बस्नु अब गाह्रो त हुन्छ अब बाँधिसक्यो अब बिहा गरेपछि पहिलाभन्दा धेरै अब जिम्मेवारी हुनुपर्छ मान्छे होइन पहिला अब हाँस खेल हुन्थ्यो अब हरेक चिज हुन्थ्यो तर अब पाएको जस्तो हुनुपर्छ तपाईँ जस्तै तपाईँको पहिला गर्लफ्रेन्ड थियो कि गर्लफ्रेन्ड थियो भने
हजुर पहिलाको कहाँ हो नि अब त्यस्तो त्यस्तो कुरा त अब गइसक्यो नि त न्यू जेनेरेसन हजुर हजुर एक वर्ष भयो अब त्यस्तो भएकै छैन अब अब होला त अब हाम्रो विवाहमा त अब सबै पूजा पाठ होइन यज्ञ घुम्नेदेखि लिएर हरेक कुरा हुन्छ तर यसमा चाहिँ भएन नि त्यो सबै कुरा भाव त्यो सबै कुरा हुन्थ्यो यो सबै कुरा नभएको नाले छुटकार बेच्दैन भनेपछि तपाईँलाई चाहिँ यो एकदमै पहिलोचोटि है यस्तो पहिलोचोटि अब फेरि यस्तो मौका मिल्यो भने के गर्ने हो केटाकेटी केटाकेटाको चाहिँ पहिलोचोटि हो ए हजुर यो भन्न छैन कति दक्षिणा पाउनु हो अब अहिलेसम्म दिएको छैन अब कति दिनु पनि थाहा छैन तपाईँले अहिलेसम्म होइन यो जोडी बाहेक अहिलेसम्म कतिजनाको विवाह गर्नुभयो होइन यस्तो बिहा त मैले धेरै नै गराइसकेँ है छोट गरी बिहेमा सिन्दुर मात्रै हाल्ने दियो कलश गणेश पूजा गराउने सिन्दुर हाल्ने मात्रै नै गरियो स्वयंवर गरेर त्यहाँदेखि गएर सिन्दुर हाल्ने मात्रै नै गरियो अब लाम लाग्छ गएर त्यहाँदेखि तिन चार घन्टा लादा भुटी इत्यादि गरेर नि गरियो पण्डितजी एउटा कुरा नि जस्तो यहाँ अब केटाकेटाको चाहिँ विवाह गर्नुपर्छ भनेर पहिला सुरुमा तपाईँलाई जसले भन्न आउनुभयो होला होइन अब त्यो सुन्दा कस्तो लाग्यो हेट यो हुन्छ यस्तो खालको खोइ अब खोइ अब त्यो चाहिँ यस्तै भयो भन्ने मैले पनि सकिनँ यो केटाकेटाको भनेर त सुने पनि अहिले हो है तपाईँलाई कसले भन्यो अरे त्यो पण्डित भनेर पण्डित भनेर त उहाँले खबर ल्याउनु भन्नु अरे कसले ल्याउनु मेरो मुख्य मान्छे नि उहाँ हो यहाँको अनि कसले ल्याउनु तपाईँ घर चाहिँ कहाँ हो अनि घर त नुवाकोट नुवाकोट ए भनेपछि तपाईँको नुवाकोटमा मान्छे यो सुरखुटेको ठाउँमा बस्नु भएको छ होइन अहिले तपाईँको जुन यो केटाकेटाको विवाह गराइ हुँदाखेरि तपाईँ कतिको उलाइरहेको छ भनौँ न तपाईँले कसरी यसरी विवाह भयो भनेर तपाईँलाई अलिकति केही घुमेको छैन कसरी कसरी मलाई नि यो अचम्मै लागेको लाग्यो हाम्रो समाजको अनुसार केटाकेटाको विवाह त हुँदैन नि त अब हुँदैन थियो अब यो के हो यो चाहिँ मलाई पनि थाहा भएको छ थाहा नभएको भन्न सक्यो